नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना। आज फेरि यस पुरुषोत्तम महात्म्यको 27औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब दान धर्म पूजा विधिहरू सबै जानिसक्यौँ, पाठ गर्नुपर्छ भनेर जानिसक्यौँ। अब यस 27औं अध्यायमा के भनिएको छ त जाउँ अध्यायतिर। श्रीनारायणले भन्नुभएको छ, यति सबै कुराहरू सुनिसकेर चुप लाग्नुभएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधनुवाले ढोग्नुभयो। त्यसपछि पत्नीसहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोले, यानी आशीर्वाद दिनुभयो। स्वस्ति त्यस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै झमक्क साँझ परिसक्यो। यति सुनेर ती मुनिश्रेष्ठ वाल्मीकि तुरुन्तै नै जानुभयो। राजा पनि मूल बाटाको सीमासम्म पछि पछि गएर बिदा भई आफ्नो घर आउँदा भए। घर आएर गुण सुन्दरी नामकी आफ्नी प्रिया सुन्दरीलाई भन्दा भए। दृढधनुवाले भन्दा भए, हे सुन्दरी, राग, आसक्ति, द्वेष, शत्रुता, लोभ, क्रोध, मत्र, मात्सर्य यी 6 शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो नासिने संसारमा मनुष्यलाई के सुख छ र? किरा बिष्टा र भीष्म भस्मको रूप लिने र बात पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ र? तसर्थ हे बरारो, हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झिँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनेर पतिव्रता पत्नी गुण सुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भन्दी भइन्, हे भूपति, हे राजन, म पति तपाईँका साथै नै आउँछु। किनकि पतिव्रता स्त्रीहरूका त पति नै देवता हुन्छन्। पति गएपछि त जो नारी छोराको घरमा रहन्छे, बुहारीका अधीनमा रहन्छे, त्यो नारी त अर्काको घरमा रहेको कुकुर्नी जस्तै हुन्छ। पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै नै दिनुहुन्छ र छोरा पनि थोरै नै दिन्छ। छेलो खेलो दिनेवाला पतिका साथ कुन चाहिँ स्त्री नजाली। पत्नीको त्यो कुरालाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा जाँदा भए अनि हिमालयको नजिकै बहेको गङ्गामा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथ रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झिँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमाती गोडाका बुढी औँलाले मात्र उभि आकाशैतिर हेरिरही खानपिन छाडी उनै कृष्ण भगवानलाई सम्झिरहे, उनकै नाम जप्न थाले। यस्ता प्रकारले रहेका ती तपस्वी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि त्यही घन्टीहरूका तोरणले सिँगारिएको विमान आयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको विमान एकाएक आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोगिदिए। त्यसपछि ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगेर बसाए अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारेर सरासर गोलोकमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गएर भयरहित लोकमा पुगेर हरिका नजिकै रहन पाए, अत्यन्त रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर
उनी पनि उसै लोकमा उनका साथी आइन्। श्री नारायणले भन्नुहुन्छ, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। 1000 जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्छ त्यो फल पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर कुनै गरिएका उपवास, निराहारले, दानले, स्नानले र जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश भएर जान्छ। जस्ता कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएर जान्छ। गएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्मका कुकर्महरूको नाश भएर त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य गोलोकमा जाँदो भयो। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ, किनकि जो यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरि भएको ठाउँमा लग्यो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख, स्वाठे, मुठ बुद्धि भएकाहरू पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्। तिनै मनुष्यहरू कृतकृत्य प्रशंसनीय हुन्। तिनीहरूको नै जन्म सफल छ। जो मनुष्यहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम, हवन र उपवासका साथ सेवा गर्दछन् ती वैकुण्ठ धाम जान्छन्। श्री नारदले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ। परन्तु यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो, यो तपस्याका खानी तपस्वी सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा मलाई बताइदिनुहोस्। यस बाँदरले 3 रात तक स्नान कहाँ गर्यो? यो बाँदर को थियो? के खाने गर्दथ्यो? कहाँ जन्मिएको थियो र कहाँ बस्दथ्यो? अनि पुरुषोत्तम महिना नजानिकन नै त्यसको के पुण्य हुन गयो? त्यो सबै कुरो चाख मानेर सुन्न चाहेको मलाई बेली विस्तार लगाइदिनुहोस्। किनकि तपाईँबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति भइरहेको छ। यस सुन्नलाई तृप्ति भइरहेको छैन। तब श्री नारायणले आज्ञा गर्नुहुन्छ, अघि कुनै समयमा केरल देशमा रहने कुनै अत्यन्त लोभी महबटुल्ने मौरी जस्तो धन बटुल्ने, धनको प्यारो धन भनेपछि मरिमेट्ने र नित्यै धन बटुल्नमा अति चलाक ब्राह्मण थियो। त्यसै कर्मले गर्दा नै लोकमा लोभी भन्ने नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कादर्यले राम्रो वस्त्र र असल अन्न कहिले पनि उपभोग गरेन। त्यसको बुद्धि स्वाठेले कहिले न अग्निमा स्वाहा गर्यो, न त पितृहरूलाई स्वाहा नै गर्यो, न त कीर्तिका लागि केही गर्यो, न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गर्यो। अन्यले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्यो। माघ महिनामा त्यस लोभीले कहिले पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान र ब्राह्मणहरूलाई भोजन नै गरायो। उसले वैशाखमा धान्य दान पनि गरेन, न त व्यातिपात योगमा सुन दान नै गर्यो, न त वैधृति योगमा चाँदी दान नै गर्यो, न त ती सबै दानहरू गर्यो। सूर्य सङ्क्रान्तिको समयमा कहिल्यै दियो, न त कहिल्यै चन्द्र ग्रहणमा वा सूर्य ग्रहण लागेको बेलामा कुनै मन्त्र जप गर्यो, न त कुनै हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्दथ्यो। झरी बतास धुपले दुब्लाएको कालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्दथ्यो। कोही पनि दाता, म दुखीलाई केही दिनुहोस् भन्दै त्यो लोभी एउटी
गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैन थियो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न भएर उदास हुँदै घुम्ने गर्दथ्यो। त्यसको मित्र कुनै माली कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुक्क घुक्क रुँदै बताउने गर्दथ्यो। हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्दछन्, असाध्यै धिक्कार्दछन्। यसकारण अब म त्यस नगरमा रहन सक्दिनँ। यस्ता प्रकारको कुरो कहिरहेको त्यस कदर्रे लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएर भन्दा भए। त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे कदर्रे बाजे, अब तिमी यही बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छिची र दुरदुर गरिएको त्यो कदर्रे लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन गयो। अनि ऊ हमेसै त्यस मालीका नजिकै साथै रहन्थ्यो र उसको आज्ञाको पालना गर्ने गर्दथ्यो। त्यसै कारण त्यो मालीले त्यसका उपर दृढ गधा विश्वास गरेको थियो। एकदम पूर्ण विश्वास गरेको थियो। त्यस कदरले लोभी अति विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदिएको थियो। त्यसपछि सब तरहबाट भित्रैदेखि यो कदरले मेरो आफ्नै हो भन्ने निश्चय भएकोले बगैँचाको चिन्ता छोडेर राजमन्दिरको सेवा गर्न थाल्यो। दरबारभित्र काम गर्न थाल्यो। राजदरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्दथ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरनच्यासे कदरके चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्दथ्यो र खाइ नसकेर बचेकालाई बेचिदिने गर्दथ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त गरेको सारा धन आफै लिन्थ्यो। कहिलेकाहीँ आएर तब मालीले सोद्धथ्यो त उसका सामु ऊ झुटो बोल्ने गर्दथ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाइ खाइ रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, तैपनि यस बगैँचाका फलहरूलाई महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पन्छीहरूलाई मैले मारिदिएँ। ती पन्छीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर छरेको छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर उसका उपर अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो माली जाँदथ्यो। यस्तै प्रकारले त्यहाँ रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदरिएका 87 वर्षहरू बिते। त्यसपछि बुढ्याइले जर्जरिएको जीर्ण देह भएको त्यो मठ बुद्धि लोभी त्यही मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँदै पाएन र चितामा जलाइएन। वेद जान्नेहरू नभोगिकन पाप नासिन्न भनेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो। बाटामा आफूले पहिले गरेका कुकर्म सम्झँदै गुनगुन बोलीमा विलाप गर्दै, अहो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर। कृष्णसार मृग कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा गौताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा लागेर के गरेँ? मैले व्यर्थ मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। अब यतिखेर कालको पासोमा बेरिएर बसेको बेला पराधीन मैले के गर्न सक्छु र? मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिन, न त कुनै वस्तु दान गरे, न त
आगोमा यज्ञ आदि गरेर हवन गरे, न त हिमालको गुफामा बसेर तपस्या नै गरे, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गामा जलको सेवा नै गरे, अर्थात् गङ्गामा गएर मकर स्नान गरे, न त पुरुषोत्तम महिनाको अन्तिम दिन अथवा अन्तिम 3 दिन उपवास नै गरे, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान नै गरे, न त मैले पुरुषार्थ दिन आफ्नो मनुष्य देहलाई पोषेर इष्टपुष्ट पारे। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार नै भुइँमै गडाइरहे। दुष्ट बुद्धि भएको मैले बाचुन्जेल आफ्नो जीवनलाई कष्ट दिएँ। मैले कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिनँ। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइहरूलाई र बन्धुबान्धवहरूलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा माता पिता भाइ बहिनी तथा पतिव्रता पत्नीलाई ब्राह्मणहरूलाई नै सन्तुष्ट पारे, न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारे। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कादर्यलाई हेमदूतले यमराजको समीप लानुभयो। त्यसपछि त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यहरूलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाउनुभयो। हे महाराज, यो ब्राह्मणहरूमा अदम अति लोभी ब्राह्मण हो। धनको लोभी यस बुद्धिहीनको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दभयो। बगैँचाको मालिक हो, विश्वास पात्र बनेर प्रशस्त फलहरू चोर्दथ्यो र त्यसपछि जुन पाकेका फल थिए तिनलाई चाहिँ खान्दथ्यो। खाएर बचेको फलहरूलाई त्यस दुर्मिति दुष्टले धनको लोभमा बेचिदिन्थे। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप। हे प्रभु, यसका यही दुईटा अत्यन्त भयङ्कर पाप छन्। अरूहरू पनि यसमा अनेक प्रकारका कैयन पापहरू छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागेर बस्दा भए। धर्मराजले भन्न थाल्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा जन्मियोस्, जाओस् र विश्वासघात गरेको फल चाहिँ त्यसपछि निर्णय हुनेछ भनेर भनिदिनु भयो। अब यस 27औं अध्यायमा यति नै भनिएको छ। अब भोलि आउँदो अध्यायमा के गरी त्यसले मुक्ति पायो भन्ने कुराहरू आउने 28औं अध्यायमा वर्णन गर्नेछौँ। आजको लागि यति नै। जय श्री कृष्ण, जय श्री राधे। पुरुषोत्तम भगवानले सबैको कल्याण गर्नुहोस्। पुरुषोत्तम भगवान की जय।